तपाईँ र मेरो जीवन यदि वचन सुनेनौ भने हामी हाम्रो जीवन कहिले पनि बनिँदैन, कहिल्यै पनि हाम्रो जीवन तयारी हुँदैन। कहिल्यै पनि प्रभुको वचनले हो परमेश्वरसँग सम्बन्ध गराउने भनेको, प्रभुसँग मिलाउने भनेको प्रभुको वचन हो। वचनसँगै तपाईँ वचनै सुन्नुहुन्न, वचनसँग सम्बन्धित नै छैन भने तपाईँ आफ्नो ज्ञान बुद्धिको समाजको भरमा कहिलेसम्म अडिनुहुन्छ। यसकारण बाइबलमा लेखेको छ नानीहरूलाई अग्रज स्थानमा राख्नुपर्छ। र यसपालि जो आधार वचन छ, यसपालि थिम वचन पनि प्रभुले लेखेको तपाईँहरूलाई थाहा छ। यहाँ चाहिँ यसपालि चाहिँ भजन हितोपदेश 20:11 ल कसैले पढिदिनुहोस् त, हितोपदेश 20:11 यो आधार वचन हो, यो चाहिँ थिम। सुन्नुहोस् है, तपाईँले वचन सुन्नु भएको छैन, कसैले त नानीहरूको विषयमा केही भन्नुहोस् भन्दा तपाईँ के भन्ने है ठुलो मान्छेहरू? अनि मलाई त थाहा छैन, तपाईँ सेवा बस्नुहुन्न, अरू सेवा बस्छु, नानीको त थाहा छैन भन्दा के भयो त? त्यस कारणखेरि नानीहरूलाई है अग्रज स्थानमा राख्नुपर्छ। हो, पढिदिनुहोस् ल, हितोपदेश 20:11 सबै अरूतिरबाट आउने नानी बाबुहरूले पनि सबैजनाले के थाहा पाउनुपर्छ? यसपालि 2081 साल वैशाख 22 गते बेतेल प्रार्थना भवन खोर्सानीमा एक दिनको सन्देश स्कुल डेमा चाहिँ राखिएको वचनको आधार चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हितोपदेश 20:11 भनेर चाहिँ थाहा हुनुपर्छ। लु पढ्नुहोस् त, लो राम्रो गरी स्पष्टसँगले पढिदिनु, सुन्ने गरी। ल प्रार्थना गरौँ है। ल यहाँ भनेको छ बालकलाई पनि उसको कामहरूद्वारा चिन्न सकिन्छ, उसको काम सिद्ध र शुद्ध छ कि छैन भनेर हरेक नानीहरूले है यहाँ है उसको कामहरू शुद्ध र सिद्ध छन् कि छैनन् भनेर, उसको कामहरूद्वारा बालकलाई पनि सानैदेखि चिन्न सकिन्छ भन्ने कुराहरू छ है। सुन्नुभयो, यो कुराहरू छ। अब यसरी नानीहरूलाई चाहिँ साधारण भन्ने कुराहरू छैन, परमेश्वरको राज्यमा पनि नानीहरू ठुलाको साथमा बराबर बसेको छ। आशिष पाउँदा परमेश्वरले नानीहरूलाई चाहिँ दिँदैन है भन्ने कुराहरू होइन, परमेश्वरले छुट्याएको छैन। 115 पढिदिनुहोस् त, भजनसङ्ग्रह 13:13 नानीहरूको सेवा बराबर हुन्छ ठुलो मान्छेहरूसँग। परमेश्वरको राज्यमा सङ्घ सिंहासनमा उभिँदा ठुला साना सबैजना बराबर उभिएको छ, अनि सेवा पनि बराबर हो हाम्रो पनि भन्ने कुराहरू बुझ्नुपर्छ नानीहरूले पनि। ल पढ्नुहोस्, छिटो पढिदिनुहोस् ल। उहाँले परमेश्वरको डर मान्नेहरूलाई साना ठुला दुवैलाई बुझ्नुभयो, साना ठुला दुवैलाई परमेश्वरले आशिष दिनुहुनेछ। सुन्नुहोस् है, अब त्यो साना ठुला आशिष दिँदा ठुलोलाई मात्र होइन सानोलाई पनि आशिष दिएको छ। परमेश्वरको न्यायमा उभिँदाखेरि ठुलो ठुलो मात्र हो सानो चाहिँ पर्दैन भन्ने कुरा आउँदैन, यिनीहरूको काम अनुसार हुन्छ, यिनीहरूको विवेक अनुसार हुन्छ, समझ अनुसार हुन्छ। न आबोध बालक छन् भने त्यो फाल्टै कुराहरू हो, तर यो जब नानी बालबच्चाहरू हुन्छन् छिटा भइसकेको हुन्छ, अब यहाँ टिनेजरहरू पनि छ, यिनीहरू चाहिँ त्यत्तिकै स्वर्ग गइहाल्छ भन्ने कुरा, यिनीहरूलाई पनि अत्यन्तै आवश्यकता पर्छ सेवकाईको लागि, नानीहरूलाई पनि परमेश्वरको वचनको लागि होइन। भजन सङ्ग्रह हामीले पढ्यौँ, अब प्रकाशित वाक्य 20:11 पढिदिनुहोस् त, 12 न्याय हुँदाखेरि पनि नानीहरूको पनि न्याय हुन्छ, त्यस कारण नानीहरूलाई पनि परमेश्वरले बराबर स्थानमा राख्नुभएको छ। 20:12 पढिदिनुहोस्। साना ठुला दुवैलाई भन्छ, सबैजना परमेश्वरको सामनेमा उभिएका छन्, आशिष दिँदा परमेश्वरले साना ठुला दुवैलाई दिएको छ, यहाँ कसैलाई परमेश्वरले छुट्याउनु भएको छैन। यो कुराहरू बुझ्नुपर्छ, नानीहरू अत्यन्तै संवेदनशील भएर सानैदेखि परमेश्वरलाई भक्ति गर्न र सुहाउँछ, अनि कामहरूद्वारा चिनिन्छ, कामहरूद्वारा चिनिन्छ भनेको कारण त्यही हो। सानैदेखि कति बालक नानीहरू ठिक ढङ्गले प्रभुको सेवा गर्ने हुन्छ, यसकारण नानीहरूलाई साथमा लिएर सेवा गर्नुपर्छ। आज कतिका गार्जेनहरू अभिभावकहरूले आत्मिकी कुरामा
अनि परमेश्वरको राज्य न्यायको विषयमा अन्जान भएको कारण है अबुझ भएको कारण, अबुझ र अन्जान किन हुन्छ त ठुला बाबुआमाहरू भन्दा अनात्मिक भएको कारण, अनात्मिक आत्मिकी नभएको कारण नानीहरूलाई नानीहरूको सेवामा पठाउन कोसिस गर्दैन, पठाउनु कोसिसै गर्दैन, किन ऊ आत्मिकी होइन, स्वर्गको विषयमा न्यायको विषयमा धार्मिकताको विषयमा पाप क्षमाको विषयमा नबुझेको कारणले गर्दाखेरि हो, बुझ्नुहोस् है। अभिभावकहरूले यसै अभिभावकहरूलाई चासो छैन सेवामा नानीहरूको, तपाईँले सुन्नुहोस् है नानीको बाबाआमाहरूले नानीहरूले पनि यो कुराहरू भन्नुपर्छ, तपाईँले संसारको शिक्षा हासिल गर्नको लागि कति खर्च गर्नुहुन्छ, कति खर्च गर्नुहुन्छ, दामी दामी बोर्डिङ स्कुल पढाउनुहुन्छ, कोचिङ पढाउनुहुन्छ, व्यक्तिगत घरमा ट्युसन है पढाउनुहुन्छ, अनि कति महँगो खर्च गरेर पढाउनुहुन्छ, तपाईँको नानी स्कुल जानु मानेनन् भने तपाईँलाई पिर लाग्छ, पिर लाग्छ, नानी स्कुल जा स्कुल जा फकाएर पैसा दिएर कुटेर पढेको चाहना गर्नुहुन्छ, गर्नुहुन्न कुनै अभिभावकले, तर भोलि त्यो नानी त्यो शिक्षाले त कहाँसम्म मृत्युसम्मको लागि मात्रै हो, मृत्युसम्मको लागि मात्रै, अनन्त नरकबाट बचाउने कुरा त छैन। एक दिन दुई दिन स्कुल गएन भने तपाईँको मनमा कति पिर हुन्छ, तपाईँको नानी नपढ्दाखेरि, नानी फेल हुँदाखेरि होइन, तर यदि तपाईँको नानी सन्डे स्कुल जानु मानेनन् भने तपाईँको मनमा पिर हुन्छ हुँदैन, स्वर्गको कुरा बुझ्नको लागि, स्वर्गको कुरा सिक्नको लागि, यो सेवाद्वारा त तपाईँको नानीहरू त डरलाग्दो आगर गन्धक बलेको झिल दोस्रो मृत्यु बाट पो बाँच्दैछ त यो स्वर्गको कुरा पाएर त, अनि कुन कुरालाई स्थान दिने, त्यही पनि हप्तामा एकचोटि हुन्छ सन्डे स्कुल, हप्तामा एकचोटि कोचिङ, महिनाको सन्डे स्कुल गरेको बापत तपाईँको हजार हजार लाख लाख त खर्च त भएको छैन, फितैमा अरूले सिकाइरहेको छ होइन, सिकाउने गुरुबाउ गुरुबाले कि तपाईँहरूलाई महिनाको तलब दिन्छ, सिकाउनेहरूलाई मेहनत गरेर बुझ्नेले बाबुआमाले यो सिकाउनेहरूलाई आफैले, तपाईँले कसैलाई देखाएर ताली पड्काएर होइन, व्यक्तिगत हिसाबले तपाईँ आफैले यत्रो नानीहरू सिकाउनु भएको छ, संसारको स्कुलको फिस नतिर्दा तुरुन्तै भोलि स्कुलबाट निकालिदिन्छन्, खोजेर ऋण काटेर भए पनि फिस तिर्छौँ भने यिनीहरू त फिस चाहिँ यत्रो स्वर्गको कुरा मिहिनेत गर्छ, मैले केही गर्नुपर्छ भने व्यक्तिगत हृदयमा विचार हुनुपर्छ, यिनीहरूले सिकाइराखेको छ भने गुरुबाउ गुरुमाहरूको लागि गर्नुपर्छ है यिनीहरूलाई भन्ने कुराहरू हुनुपर्छ, अनि संसारको स्कुलले कहाँसम्म पुर्याउँछ, स्वर्गको कुराले कहाँसम्म पुर्याउँछ, यो चाहिँ बुझ्ने बाबुआमा छन् भने, एक दिन तपाईँको नानी सन्डे स्कुल गएन भने तपाईँको मनमा फिक्री हुनुपर्छ, बरु शरीरको स्कुल नपढेर आत्मिकी सेवा गऱ्यो भने कति राम्रो हुन्छ, त्यस कारणखेरि शरीरको शिक्षा पनि बढाउँदाखेरि दुइटै कुरामा बढाउनुपर्छ, प्रभु येशू मसीह कसरी बढ्नुभयो, लुका दुईको 52 पद पढिदिनुहोस् त, लुका दुई अध्यायको 52 पद, लुका दुईको 52 पद, अनि येशू बुद्धिमा बिल्डौलमा र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। शरीरमा डिलडौलमा भनेको शरीरमा पनि बढ्नुपर्छ, शारीरिक ज्ञानमा पनि बढ्नुपर्छ है, समाजमा पनि त्यत्तिकै बढ्नुपर्छ, नैतिकतामा पनि त्यत्तिकै बढ्नुपर्छ, र आत्मिकी कुराहरूमा त्यत्तिकै बढेको हुनुपर्छ, आत्मिकी हो सेवा मात्रै गर नपढाए भन्ने कुराहरू पनि छैन, आत्मिकी कुरामा पनि त्यत्तिकै हुनुपर्छ, डिलडौलमा शरीरमा पनि त्यत्तिकै बढ्नुपर्छ, सामाजिक हिसाबमा पनि बढ्नुपर्छ, नैतिक कुरा पनि सिक्नुपर्छ, संसारको शिक्षा पनि चाहिन्छ, तर परमेश्वरको अनुग्रहमा चाहिँ बढ्नु पऱ्यो नि त नानीहरू, त्यसरी बढाउँदै हिलानुपर्छ, त्यो बढाउनुको लागि के गर्नु पऱ्यो, नानीहरूलाई साथमा लिएर तपाईँले जानुपर्छ, सानो नानी सक्दैनन् भने सन्डे स्कुलमा सिकाउनु लानुपर्छ, आमा बाबुले पर्खिनुपर्छ, उसको लागि समय दिनुपर्छ, उसको लागि खर्च गर्नुपर्छ सन्डे स्कुलको लागि, बरु तपाईँको आत्मिक आमाबाबुले भोलि यो कुराले त मेरो नानी नरकबाट बाँच्छ, नरकबाट बाँच्छ, डरलाग्दो मृत्युबाट बाँच्छ, असल शिक्षा पाउँछ,
आफै मात्र होइन अरूलाई पनि बचाउने मेरो नानीहरू होस् भन्ने एउटा हिसाब हुनुपर्छ है है तपाईँहरू मेरो मनमा बाबाको मनमा वास्तै गरिदिँदैन है वास्तै गर्दैन है सेवकैले साधारण सम्झिन्छ बुझ्नुभयो यहाँनिर लगेर गएको थिएँ जसरी आज समुएल महान भविष्यवक्ता हो हेर्नुहोस् त समुएल सबै व्यवस्थालाई एकपट्टि राखेर समुएलको समुएलले आफ्नो सेवकै पुरा गरेको छ त्यसमा समुएललाई त्यहाँनिर आफ्नो बाबुआमाले लगेको कुरा छ माथि पढ्नुहोस् त लु पढ्नुहोस् यहाँ यो कुरा चाहिँ आज तपाईँ र मैले बुझ्नुपर्छ है समुएलले पनि त्यो कुराहरू गरेको थिएँ समुएललाई पनि सेवाघरमा गएका थिए भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ है समुएललाई सिलोमा लगे भन्छ नि पहिलो समुएल दुई अध्यायतिर हेर्नुहोस् त ल हेर्नुहोस् है यहाँनिर फट्टसँगले लानुपर्छ नि सुन्नुहोस् है त लु नानीहरूलाई लानुपर्छ के को कारणले हामी लान्छौँ नानी बाबाहरूले यो कुराहरू बुझ्नुपर्छ है नानीहरू आफैले सानोमा बुझ्दैनन् बाबाआमाले डोराउनु पर्छ होइन ल यहाँ कतिवटा छन् 24 पद पढ्नुहोस् एकको 24 पद पहिलो समयले एकको 24 पद सानै बालक थियो अनि परमेश्वरको घर सिलोमा लगे सानो नानीलाई त्यतिकै लगेन नानीको लागि बलिदान गरेको छ त्यसमा खर्च गरेको छ त्यसमा नानीको लागि मेरो नानीको हौसलाको लागि म यस्तो खर्च गर्छु सन्डे स्कुल डेमा है भन्ने एउटा हृदयमा उत्कर्ष चाहना हुनुपर्छ है लगे बुझ्नुभयो यसरी लगे परमेश्वरले आदर गर्नको लागि प्रभुले आफ्नो बाबुआमाले लगेर गए प्रभु यसु मसीहले यरुसलेममा लगे यहाँनिर लुकाको किताब दुई अध्याय पढ्नुहोस् त अघि पनि पढ्यौँ होइन त्यो पछि पढेको छैन दुई अध्यायमै छ त्यो दिल डोलमा बढ्दै गए भने यसरी बढाउँदै लाने हो प्रभुमा चाहिँ कसरी बढ्दैछ त हाम्रो नानीहरू त्यो कुरा चाहिँ बुझ्नुपर्छ ल दुई अध्यायको 42 पद पढिदिनुहोस् प्रभु यीशु मसीहलाई पनि यरुसलेममा लगेर यीशुले मरियमले जान्थे समुएललाई पनि लगेर जान्थे सिलोमा प्रभुको घरमा बलिदान सहित रित्तो हात गएन त्यसमा होइन यहाँ के बलिदान गरेको छ के लगेर गएको छ त्यसमा साथसाथमा हेर्नुहोस् त यहाँनिर उनीहरू त्यतिकै महान प्रभुको सेवकहरू भएको होइन महान प्रचारकहरू त्यतिको भएको होइन यसकारण आज तपाईँले दिएको शिक्षाले तपाईँ सानो सानो स्कुलमा गरेको सेवकाइले गर्दाखेरि ती नानी बाबुहरू भोलिको दिनमा तपाईँको मनमा हुनुपर्छ मेरो नानीहरू स्थानीय मण्डलीको मण्डली सम्हाल्ने एउटा स्थानीय मण्डलीको एउटा टिचर होस् वचन दिने होस् प्रचार गर्ने होस् जग्गा जग्गामा भिजिट गर्ने होस् आज सिकेको नानीहरूले भोलि अरूले सिकाउने होस् अहिले सन्डे स्कुलमा सिकेको शिक्षाको कारणले गर्दाखेरि नानीहरू भोलि सेवामा निस्कियोस् यो चाहिँ उपलब्धि हो नि उपलब्धि हो त्यो बोझ लिएर सिकाउनुपर्छ त्यो उपलब्धि हो त्यो चाहिँ तर आज कति नानीहरू सही ठाउँमा सही प्रकारले सही ज्ञान नपाएको कारण सिकाउनेहरूले उपलब्धिमूलक आफ्नो जीवनलाई प्रस्तुतसहित व्यवहारमा बाहिरी शिक्षा चाहिँ भयो थ्योरिकली चाहिँ भयो प्र्याक्टिकली भएनन् भने सिकाउनेहरू त्यो नानीहरू भोलिको दिनमा सही ढङ्गले उपयोगमा आउँदैन सदुपयोग हुँदैन दुरुपयोग हुन्छ त्यो नानीहरू किन सिकाउनेहरूले सही ढङ्गले व्यवहारिकता जीवन नदेखाएको कारण होइन त्यो नानीहरू भोलि के भयो कतिजना सही शिक्षा पाएर अगाडि बढ्नेहरू भोलि मण्डलीका प्रचारकहरू हुन्छन् शिक्षकहरू हुन्छन् होइन गोठालाहरू हुन्छन् सेवकहरू निस्कन्छन् तिनीहरूले कहिल्यै भुल्दैनन् गुणगान गर्छन्
तिनीहरूले सिकेको शिक्षाहरू व्यवहारमा ल्याउँछन् भने कतिजना चाहिँ कस्तो हुन्छ, यति साह्रो बदनाम गर्नेहरू हुन्छन्, दुर्नाम गर्नेहरू हुन्छन्। सन्डे स्कुल सिकेकोहरू गएर आज मूर्ति पूजकहरू भएको हुन्छन्। अलिक ठुलो भइसकेपछि भागेछ सन्डे स्कुलको टिचर, अरे सन्डे स्कुल सेवा गर्ने, अरे सानोमा यति राम्रो गर्थेन, एक्सनमा फर्स्ट भएको हौ, एक्सनमा फर्स्ट भएको, प्राइज पो थापेको त, कतिले भन्दैन, टिका लगाइरहेको हुन्छ, घन्टी बजाइरहेको हुन्छ, होइन। र पनि वचन सुनाउँदाखेरि के, मैले पनि पहिला त सेवा गरेको नि, सन्डे स्कुल गरेको नि भन्छ, अँ अनि के भयो त गरेर, मैले पनि प्राइज थापेको नि, म त फर्स्ट पो भएको त भने, कति अहिले पनि सुनेको छ, देखेको पनि, फर्स्ट भएको अरे प्राइज थाप्दा, अनि त मतलब के भयो, होइन त्यतिखेर, भोलि चाहिँ के भयो त भन्दाखेरि, भोलि चाहिँ टिका लगाउनेसँग गयो, घन्टी बजाउनेसँग गयो, यो चाहिँ के भयो त भन्दाखेरि, हेर्नुहोस् त, फल त फल्यो तर एउटै पनि रहेन। यहाँ यिर्मियाको पुस्तक 2:21-22 पद पढिदिनुहोस् त, आज त्यस्तो चाहिँ हुनु हुँदैन नानीहरू भन्ने लु पढ्नुहोस्। लु पढ्नुहोस् त, उत्तम जातको दागको बोट, हर प्रकारले साँचो दागको बोट मैले तँलाई रोपेको थिएँ, पराई जाति भइस, बिग्रेको भइस, अनि जङ्गली पो भइस भन्छ, बिग्रियो, ठुलो भएछ, बिग्रियो पो, पहिला त राम्रो जस्तो लाग्थ्यो, पछाडि गएर त बिग्रियो, बाटोतिर हल्लिँदै हिँड्छ, रेलको धुवा उडाउँदै हिँड्छ, सन्डे स्कुलमा फर्स्ट प्राइज पाउनेहरू त, यति दामी गाउनेहरू त, के फाइदा भयो, होइन, जङ्गली भयो, क के भयो अरे, जङ्गली पो भयो अरे, है अहिले कति 22 पद पढिदिनु भयो, 22 पनि पढ्नुहोस्, यति नै, तँ त जङ्गली भइस भन्छ, बुझ्नुभयो त, जङ्गली भइस अरे। यस कारण गर्दाखेरि आज परमेश्वरको सामनेमा नानीहरू चाहिँ के बनाउनको लागि गरेको, पढेको सिकाएको त यो वीरको हातमा तिर होस् भनेर जस्तो गरेको हो नि त। 127:3-4 पद पढिदिनुहोस् त, 127:3-4 पद भजन सङ्ग्रह सुन्नुहोस् न त, छिटो पढिदिनुहोस्, हेर छोराछोरीहरू, परमप्रभुले दिनुभएको, परमेश्वरले दिनुभएको हकको सम्पत्ति हो, अनि गर्वको फल चाहिँ उहाँको इनाम हो, वीरको हातमा काँडहरू जस्तै हो, वीरको हातमा भएको तीर भन्छ, वीरको हातमा भएको तीर जस्तो आज हुनुपर्छ तपाईँ र म, तर आज वीरको हातमा भएको तीर हुनुको साटो ठुलो भविष्य के भयो, बाबुआमाको पीर, मण्डलीको पीर, सानोमा त तिरै होला जस्तो थियो, होइन, वीरको हातमा भएको तिर जस्तो त होइन अरे, तर कतिजना के भयो अरे, मण्डलीको के भयो अरे, मण्डलीको के पीर, बाबुआमाको पनि पीर, पीर भनेको राम्रो हो, आज हेर्नुहोस् त कस्तो भयो, बाबुआमालाई मरौँ न बाँचौँ बनाएको छ कतिले, उत्पत्ति 26:34-35 पद पढिदिनुहोस् त, आज कति छ, बाबुआमाको कारण शिर झुकाएर हिँड्नु परिरहेको हुन्छ, बाबुआमा छोराछोरीको कारण बाबुआमा शिर झुकाएर हिँड्नु परिरहेको अवस्था हुन्छ, मरौँ कि बाँचौँ बनाएको छ अरे, पढ्नुहोस् त 34:35 पद, छिटो पढ्नुहोस्, छिटो लो, चालिस वर्ष भएको थिए, आत्माको तितोपना बने अरे, त्यस्तो त्यस्तो बिहा गरिदिएपछि, होइन, बासमतलाई विवाह गरे, हित्तीको छोरीहरू बिहा गरे छोराहरूले, 27:46 पदमा के भन्छौँ, अर्को हामीले अहिले सबै टिभी पढ्दैछौँ, मर्नु न बाँच्नु, म त बाँचेर पनि के गर्नु हौ, हो छोराछोरीको कारण पो भन्छ त, पढ्नुहोस् त 27:46 पद, अनि
बुझ्नुभयो के मेरो जीवन पनि के हो र मर्नु न बाँच्नु यस्तो बनायो बाबुआमाको लागि यति साह्रो तितो तिक्तता नमिठो है दाँतमा ढुङ्गा भन्छ नि हितोपदेश 10-17 दाँतमा ढुङ्गा लागेको जस्तै के गरिदिएको छ मेरो शिर झुकाइदिएको छ कतिको लागि छोराछोरीहरू बढेर आमा बाबुको लागि मुकुट हुन्छन् अरे ठिक ढङ्गले पढाएको कारण है मुकुट हुन्छ भन्छ हितोपदेश 17:6 होइन पढ्नुहोस् त हितोपदेश 17:7-6 त्यहाँ पढ्नु त छिटो पढ्नु नाति नातिनाहरू सुन्नुहोस् छोराछोरीहरू नाता नातिनीहरू बाजे बोजूको लागि बाबुआमाको लागि मुकुट अरे मुकुट कति आनन्द खुसी मुकुट जस्तो अरे हो गर्व लाग्छन् अरे मेरो नाति मेरो नातिनी हेर त सन्डे स्कुल गरेको सेवा गरेको प्रार्थना गरेको आज्ञा पालन गरेको मुकुट हुन्छन् अरे मुकुट पो हुनुपर्छ त मुकुट तर आज कतिको जीवनमा के भएको छ त्यो मुकुट खस्यो भोलि लगाइरहेको मुकुट ढङ्ग खसिदिन्छ मर्नु न बाँच्नुको लागि बनायो हिरिबिका र इसाकलाई जस्तो है मर्नु न बाँच्नु छोराछोरीको कारणमा शिर निहुराएर हिँड्ने बनाएको छ शिर ठाडो गरेर हिँड्नु छोराछोरीको विषयमा नसोध्ये पनि हुन्थ्यो जस्तो लाग्छ कति बाबुआमालाई किन बिग्रेको छोराछोरी बताउनु मन लाग्दैन नि त राम्रो छ भने सोध्ये त हुन्थ्यो जस्तो लाग्छ यस कारणले गर्दाखेरि आज शिर झुकाउने कारण कतिको भएको छ है यही भन्छ होइन यहाँनिर अहिलेको किताब 19:9 पढिदिनुहोस् त कतिको चाहिँ मुकुट खसेको छ शिरबाट लु पढ्नुहोस् लु पढ्नुहोस् यस कारण गर्दा यसरी सेवा गर्नुपर्छ लु पढ्नुहोस् त 19:9 अयुब ल अब कतिको शिरबाट मुकुट खस्छ सही ढङ्गले बाबुआमाले नानीहरूलाई सन्डे स्कुलमा यति गाइड गर्नु मान्दैन मेरो नानी त सन्डे स्कुलमा इक्जाम छ पढाइ बिग्रिन्छ अरे त्यो पढाइले कहाँ पुर्याउँछ यो शिक्षाले कहाँ पुर्याउँछ स्वर्गको कुराले तपाईँले त्यो पढेर तपाईँ के चाहिँ गर्छ शरीरमा जिउनको लागि मृत्यु सम्मानको लागि हो तर अनन्त अनन्त युगाना युगसम्म भनेको त नरकदेखि बाँच्ने तपाईँको छोरा खेलाइ चाहिँ होइन नि नरक यो सेवाले गर्दाखेरि प्रभुको डर प्रभुको सेवा प्रभुको महिमा गर्ने भित्र गाडिदिन्छ त्यस कारण बालकलाई सानैमा ठिक बाटोमा डराउ वृद्धकालमा पनि उसले त्याग्दैन भनेको छ त्यस कारण सानैदेखि कतिको लक्ष्यान हुन्छ है मलाई 3:18 सानैमा चिनिन्छ असल काम र खराब काम गर्नेहरू राम्रो गर्छ होला हो भन्छ भविष्यमा पनि राम्रै गरिरहेको हुन्छ हो यस्तो पो हुनुपर्छ त हामी त सेवा गर्दाखेरि किन नानीहरूलाई अगाडि नानीहरूलाई जहिले प्रभुको सामने खडा गराउन सक्नुपर्छ भन्छ 2 Timothy 2:13 किन यो सेवा गरेको यो अरूतिर पनि गर्छ संसारभरि यो शारीरिक कम्पिटिसन होइन यो होइन शरीरको देखासेखि होइन शारीरिक कुरामा सन्डे स्कुल गर्नुपर्छ हाम्रो राम्रो गऱ्यौँ अरूले भन्दा राम्रो देखाओस् झल्ला मल्ला इत्यादि के होइन तर आत्मिकी कम्पिटिसन चाहिँ कस्तो छ त भित्री नानीहरूको पढाइ चाहिँ आत्मिक कुरामा चाहिँ कसरी अगाडि बढाउनु पर्छ त मैले त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ नि त जतासुकै हुन्छ रीतिथिति नै बनेर त भएन नि यसमा होइन रीतिथिति मात्रै बनाएर त भएन नि अरूले पनि गर्छ हामीले पनि गरेको त्यस्तै हो मात्रै मजाको लागि गरेको होइन यो होइन मजा पनि हुन्छ खुसी पनि हुन्छ आनन्द पनि छ भित्री भाव चाहिँ उनीहरूको जीवनमा चाहिँ लगाइदिनुपर्छ है नानी यस्तो यस्तो सेवा हो है नरकदेखि यसरी बाँच्नुपर्छ उनीहरूको विश्वास भनेको यस्तो कुराहरू हो स्वर्गीय भनेको कुरा यस्तो हो त्यो विषयमा पक्का परिपक्का चाहिँ आज हामीले के गर्नुपर्छ बनाउनुपर्छ 2 Timothy 2:13 पढिदिनुहोस् त 2 Timothy 2:13 बुझ्नुभयो त आज परमप्रभुको सामनेमा खडा भए बालबच्चाहरू प्रभुको सामने प्रस्तुत भए प्रभुले देखे यिनीहरू को हुन् भनेर याकुबले सोधे युसुफको छोराछोरीहरूलाई मनश्शे र एप्रेमलाई सोधेको छ कति राम्रो शब्द त्यतिखेर भनेको छ
होइन याकुबले उसका बाह्रजना छोराहरूलाई कुन शिक्षामा हुर्काए त्यो थाहा छैन, तर युसुफले चाहिँ सही शिक्षा परमेश्वर आफैद्वारा ऊ चाहिँ असल र खराब सानैदेखि छुटिँदै गइरहेका थिए, कामहरूद्वारा चिनियो। युसुफको जीवन त्यस्तो थियो, उसको दाजुहरू त्यो अवस्थामा थिएन, होइन आफै आफू हुन्छ। तर युसुफले चाहिँ आफ्नो दुईजना छोरा मनस्से र एफ्रेमलाई चाहिँ उसले आफ्नो शिक्षामा हुर्काउँदाखेरि साँचो प्रकारले हुर्काएका थिए, है। यिनीहरू को हुन् भन्दाखेरि के भनेका थिए, परमेश्वरले दिएको हो नि हौ बाबु भनेर याकुबलाई त्यहाँनिर देखाएको छ। यहाँ कहाँ छ, 48 छ होला, यहाँनिर पढ्नुहोस् त 48 दिए कतिमा छ भने 8-9 उत्पत्ति। हेर्नुहोस् त युसुफको छोराहरू परमेश्वरले दिएको भनेर गर्व गर्नु पायो। तपाईँले तपाईँको छोराछोरी परमेश्वरले दिएको छोरी हो, परमेश्वरले दिएको छोरा हो यो भनेर भन्न सकौँ, परमेश्वरले दिएको आशिष हो नि हो यो भन्ने कुराहरू बुझे। त्यतिखेर गर्व गर्थ्यो युसुफले छोराहरूको लागि, गर्व गर्थ्यो। कतिको त आज है तिम्रो छोराले चोर्यो अरे, ढाँट्यो अरे, खटार छ नि हो तपाईँको छोरा त, त्यसरी भनिदियो भने कस्तो हुन्छ मलाई, अब के गर्नु हो, त्यस्तो पो हुन्छ त। खै कति ज्ञानी, कस्तो हो ज्ञानी तपाईँको छोरा, कति छोरी ज्ञानी, होइन प्रभुमा चाहिँ साह्रै राम्रो रहेछ है बाहिर जस्तो भए पनि। त्यो चाहिँ भन्दैछ त गर्व गर्ने कारण चाहिँ प्रभुमा भन्नुहोस् न, पढ्नुहोस् त लु 8-9। परमेश्वरले दिएको छोराहरू हो, यो शब्द चाहिँ दामी छ युसुफले, है मेरो छोरा भनेन, त्यो परमेश्वरलाई जोड्यो, परमेश्वरले दिएको छोरा यो, अनि परमेश्वरले दिएको छोरा है बाउ भन्छ, छ कहाँ पऱ्यो अरे बाउ खुसी भए, मैले त तेरो अनुहार पनि नदेखिकन मर्छु जस्तो लाग्थ्यो युसुफ, तर आज तँलाई मात्र होइन मेरो सन्तानलाई मेरो नातिहरूलाई देख्न पाएँ म कति खुसी छु भन्छ याकुब। है इसाक र रेबिका मरेतुल्य जस्तो भएन, उसले पार्दैन, बिडा थाम्यो याकुबले, कति राम्रो कुरा, कति राम्रो। तर यहाँ बाइबलमा कति दैत्याको सन्तानहरू पनि छन् छोराहरू, दैत्याको सन्तान थाहा छ तपाईँलाई, दैत्याको छोराहरू पनि थिए अनि दैत्याको सन्तान नाम दिएको छ बाइबलमा, विश्वजीको नानीहरू दैत्या पनि भनिदिएको छ, आज कति दैत्या जस्तो छन्। तर यहाँनिर अनि यति साह्रो आशिषित थिए याकुब, बुझ्ने मान्छे थिए, कसलाई कुन आशिष दिनुपर्छ, कसलाई के सानो ठुलो सबै छुट्याउँथे। अनि त्यो दुईजना छोराहरूलाई मनस्सेलाई एफ्रेमलाई वृद्ध आँखा पनि देख्दैन थिए याकुबले, छोराहरूलाई राखिदियो दाहिनेपट्टि, जेठालाई देब्रेपट्टि, कान्छालाई राखिदियो, होइन त्यहाँनिर होइन, अनि आफ्नो दाहिने हात एफ्रेमको टाउको माथि राखे भन्छ। मनस्से चाहिँ जेठा थियो, एफ्रेम कान्छा थियो, यसरी राखेको थिए क्या युसुफले दुईवटा छोराहरूलाई, मनस्सेलाई दाहिने देब्रेत राखेको थियो। तर याकुबले आशिष दिँदाखेरि त यसरी पो दियो, यसरी पो दियो, दाहिने चाहिँ कान्छालाई दियो यसरी, अनि फेरि युसुफले हटाउनु होइन हो बाउ यो जेठा यस्तै हो भन्छ, छोराले चाहिँ हटाउँदैछ, यसरी आशिष दिनुपर्ने, दाहिनेलाई दाहिने देब्रे यसरी एकै हात दिँदैछ छोरालाई, तर याकुबले दिँदा त यसरी दियो, यताको हात यताको हात यसरी, फेरि युसुफले हटाउँछ होइन, अनि याकुबले मैले जानेरै यसो गर्दैछु, जानेरै यसो गर्दैछु भनेको छ यहाँ चाहिँ, बुझ्नुभयो। अब कतिजनाको लागि वृद्धहरू एउटा आत्मिकै मान्छेको लागि कति कुराको लागि त्यहाँ चित्त बुझ्दो छैन, जेठालाई दाहिने देब्रे चाहिँ कान्छालाई नै हुनुपर्थ्यो, तर याकुबले यसो गर्दा अरूलाई चित्त बुझेन, युसुफलाई पनि बुझेन, तर याकुबलाई थाहा थियो पछि आशिषको भागीदार चाहिँ को थियो, एफ्रेम थियो, है यो कुराहरू छ है। यस कारणले गर्दाखेरि आज हाम्रो बालबच्चा नानीहरू परमप्रभुको सामनेमा खडा गर्नको लागि, परमेश्वरको राज्यमा आफ्नो साथ साथमा पुर्याउनको लागि, भोलि मण्डलीमा भविष्यवक्ता प्रचारक गोठालो शिक्षक बनेर सेवक बनेर मण्डली सम्हालेको देख्नको लागि हो। कयौँ प्राइज फर्स्ट प्राइज पाए त्यो नानीहरू आज कहाँ पुगे, कहाँ घन्टी बजाउँदैछ, कहाँ जाँडो जाँडको छोक्रा खाँदैछ, त्यो नानीहरू कहाँ गएर देख्दा तिनीहरू नआउँदा बिचारै नानीहरू सेवा जानेर बुझेर बाबुआमाले ठिक गाइड गर्न नसक्दा तिनीहरूको पतन भयो, बाबुआमालाई मतलब छैन, सन्डे स्कुल नजाँदा पनि दुखित नै छैन, तर स्कुल नजाँदा चाहिँ दुखित छ, हो कि होइन भन्नुहोस् त।
तपाईँको नानी सन्डे स्कुल नजाँदा तपाईँको आत्मा दुखित हुन्छ कि संसारको स्कुल नजाँदा दुखित हुन्छ? हेर्नुहोस् त, संसारको स्कुलले कहाँसम्म पुर्याउँछ, स्वर्गको स्कुलले कहाँसम्म पुर्याउँछ, यो चाहिँ तपाईँ र मैले व्यक्तिगत हिसाबले बुझ्नुपर्छ। सन्डे स्कुल नजाँदा के भयो र पास फेल हुँदैन हो? कसले थप्पडी मारिदिएन, त्यतापट्टि गयो होइन मनमा? र होइन, यो कुरालाई हामीले गहन रूपमा लिनुपर्छ है। यस काम गर्दाखेरि आज नानी बाबुहरूले बाँच्नुपर्छ। आज कतिको मन रोइरहेको हुन्छ नानीहरू सेवामा नआउँदा, सङ्गतमा नआउँदा, अभिभावकहरूको मन रोइरहेको हुन्छ अनदेखी रूपमा है। एउटा गहिरेर सेवा गर्ने, गहिरेर साँच्चै प्रकारले आत्मिक हिसाबले प्रभुमा भइकन सिकाउने गुरुबाउ गुरुमाहरूको मनहरू रुइरहेको हुन्छ। त्यो नानीहरूको खातिर त्यो नानी अरूले यति साह्रो डरको जीवन बिताइरहेको हुन्छ होइन, अरूको लागि पनि एउटा व्यवहारिक जीवन बिताउनु कर लागेको हुन्छ हो, उनीहरूको लागि पनि मैले डरसहित सेवा गर्नुपर्छ, उनीहरूको लागि म नमुना बनिनुपर्छ, उनीहरूले सानैतिनो कुरा मलाई अम्ल्याउने मौका दियो भने यो नानीहरूको भविष्य मैले गर्दा बर्बाद पारेको हुन्छु, बर्बाद पारेको हुन्छु, मै हो नरक पठाउने भन्छ। त्यस कारण फटा बदमास जीवनमा व्यवहारसँग सम्बन्धित सेवा गर्न नसक्नेले तपाईँको रहरले मजाले सन्डे स्कुल नसिकाउनुहोस्। तपाईँ आफै मात्र बिग्रिनुहुन्न, तपाईँले सिकाएको सबलाई तपाईँले खाल्टामा लाउँदै हुनुहुन्छ। तपाईँ व्यवहारिकताले सिकाउनुहोस् हो, व्यवहारिकताले सिकाउनुहोस्, तपाईँको प्रशंसा गरोस् होइन। उहाँ साँच्चै हाम्रो साँच्चै असल नमुना हुनुहुन्छ, असल अगा हुनुहुन्छ होइन। हाहारा उ गरेर भएन देखाउनुको लागि त, त्यस कारणखेरि प्रभुले चाहिँ त्यो सिकाउँछ है। कतिको हे, यर्मिया 13:17 एउटा पद पढिदिनुहोस् त, यर्मियाको पुस्तक 13:17। आज कति आँखाबाट आँसु झर्यो भन्छ कतिको, लु पढ्नुहोस् त। आँसुको धारा बग्नेछ, परमेश्वरको बगाल कैदमा लगियो भन्छ। परमेश्वरको बगाल आज नानीहरू कैदमा लगिरहेको छ, बुझ्नुभयो? नानीहरू कैदमा लगिँदैछ, अनि कतिको आँखाबाट आँसुको धारा बग्दैछ। नानीहरू नाश नहोस् प्रभु, फर्केर आओस्, फर्केर आओस्, यिनीहरू नरकमा जाँदैछ। नरक भनेको खेलाइजीको रहेन, नरकबाट डराओस्, नरकबाट डराओस्, नरकबाट एकदम बाँचोस् भन्ने हिसाबले चाहिँ के गर्नुपर्छ, तिनीहरूको लागि प्रार्थना गर्नुपर्छ है। है, सबै कुरा संसारको कुरा सबै कुरा जान्यो, सबै कुरा बुझ्यो, सबै कुरा देख्यो, तर आत्मिक कुरा भएन भने के फाइदा भयो? त्यस कारण हाम्रो स्ट्यान्डर्ड भन्ने कुरा आत्मिक स्ट्यान्डर्ड के होस् है, एउटा कथा भनेर म सक्छु। एउटा पण्डित रहेछन् अरे होइन, एउटा भयङ्कर विद्वान मान्छे रहेछन् अरे दुईजना, एउटा विद्वान मान्छे, पढेका लेखेका मान्छे, अनि एउटा पण्डित मान्छे, एउटा नदी तर्नु परेछन् दुईजना, नदीमा चढ्नु परे, नदीमा नाउँमा तर्नु परेछ। अनि पण्डितले भनेछ, ए माझी दाई भनेछ, ए माझी भन्यो होला नि के, दाई पनि भन्थ्यो ऊ भनेको ठुलो पण्डित सबैले आदर गर्ने, हजुर हजुर भन्नुहोस् हजुर, तिमीले रामायण गीता होइन ऋग्वेद यस्तो कथाहरू सुनेका छौ, ठुल्ठुलो भगवान्को कुराहरू, हजुर मलाई केही थाहा छैन भनेछ। अनि अर्को विज्ञान जान्ने होइन विद्वानले भनेछन्, तिमीलाई हिसाब साइन्सको कुरा थाहा छ छैन, केही थाहा छैन, थाहा छैन, के कुरा सोधेछ, पढाइको कुरा थाहा छैन, हजुर म त यही नाउँ चलाउनु जान्दछु भनेर, ए तिम्रो जिन्दगी यत्तिकै नाउँ चलाएर बित्ने भएछ, हामी जस्तो खतरा मान्छे हुनुपर्छ दुईजनाले भनेछ। एकछिनको बातमा त नाउँमा त पुरा आँधी बेरी आएछ क्या, डुब्ने बेला भएछ। माझीले सोधेछ, तपाईँहरूलाई पौडी खेल्न आउँछ भनेछ, आउँदैन ल तपाईँको जिन्दगी आज यही खत्तम भने भयो, म त पौडी खेल्न आउँछ। हेर्नुहोस् त, ऊ त पौडिएर बाँच्यो नि त माझी त उनीहरूले जतिसुकै विद्वान भए तापनि, जतिसुकै पण्डित जान्ने ज्ञानी भए तापनि के गर्नु, पौडी खेल्न आउँदैन थियो, त्यहीँनिर डुबेर मऱ्यो, उनीहरूको जिन्दगी त्यहीँ अस्ता। तर माझीले जे जानेको थियो ऊ पार गर्न जान्दथ्यो। हामी सायद होइन नपढेकै हौँ, सिधा सोझो हौँ, गरिबको छोराछोरी हौँ, हामी अरूको कुरा देखेर हामी चित्त दुखाउनु हुँदैन ल। प्रभुले सहायता गरेको हुन्, सानैदेखि नानीहरू असल र खराब कुराहरूको जान्ने ज्ञानी नानीहरू हुनुपर्छ।
हामी मूर्ख हुनुहुँदैन, थाहा छ है। यो सेवा त्यतिकै होइन, एउटा केही न केही भविष्यको योजना बनाएर तपाईँले सेवा गरेर देखाउनुपर्छ ल। हाम्रो हितोपदेश 20:11 पद छ, नानीहरू सानैदेखि लक्षण हुन्छ है, आशिष पाएका नपाएका, राम्रो गर्ने नगर्ने, उसको कामहरूद्वारा चिनिन्छन्। अनि यो चाहिँ त्यो आशिषको त्यो श्रेय चाहिँ सञ्जीव सुरको टिचरलाई जान्छ, घरको बाबामालाई पनि जान्छ। बाबामाले पनि सिकाएको थियो नि त, सधैँ पठाउँछ नि त भन्ने हुन्छ है। मेरो नानी फटक्कै मान्दैन भन्दा तपाईँले त नानीलाई दोस्याउँदैन रे, तपाईँलाई पनि हेर्छ। नानीको नानीको अधिकार चल्छ, सन्डे स्कुल जानु नजानु, स्कुल जाँदाखेरि हुन्छ नजाँदाखेरि के हुन्छ, तपाईँ त्यसो भन्दा हुन्छ। त्यस कारण यो कुरा बुझेर अब हामीले गर्नुपर्छ ल। अब हामी छोटो प्रार्थना गरेर यो नानीहरूले सेवा गर्छन्।